Hey guys, once again I am back with another video. आज चाहिँ म काठमाडौँको एउटा हिडन स्पट एन्ड ब्युटिफुल डेस्टिनेसन एक्सप्लोर गर्न गइरहेको छु है। र मेरो लोकेसन चाहिँ बियो ग्याङटक मोनास्ट्री हो है। यो चाहिँ जर्सिमपौवा कतै छ क्या, यो भोटेचौर जाने बाटोमा। सायद मैले टिकटकबाट हेरेर थाहा भयो है, किनकि टिकटकमा आजकल यो ठाउँ अलि धेरै नै भाइरल भइरहेको छ। तर युट्युबमा मैले यसो हेर्दाखेरि अहिलेसम्म कसैले नि एउटै भिडियो बनाएकै छैन क्या। अनि मलाई चाहिँ न्यू ठाउँ गएर एक्सप्लोर गर्न, हिडन ठाउँहरू जान लास्टै रमाइलो लाग्छ क्या। त्यही भएर म चाहिँ आज सोलो ट्राभलमा बियो ग्याङटक मोनास्ट्री जाँदैछु है गाइस। कतिको वर्थ छ यो तपाईँलाई म भिडियोमा सबै कुरा भन्छु। अनि लास्टमा पनि भनौँला कतिको वर्थ छ र कतिको राम्रो छ, तपाईँ जाँदा ठिक होला कि नठिक होला है। सो गाइस भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला र माया गरिदिनु होला। And guys, if you are someone who loves beautiful places, natural vibes, mountain view, then यो ब्लग चाहिँ तपाईँको लागि नै हो क्या। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है। आज चाहिँ म काठमाडौँको भिडभाड इलाका र बिजी एरियाभन्दा अलिक टाढै जाँदैछु है। धेरै टाढा त नभनौँ, तर सिटी भाइब्सभन्दा अलिकति टाढा। नेचुरल भाइब्स, ब्युटिफुल सिनरी र माउन्टेन भ्यू राइड गर्नुको मजा छुट्टै छ नि त हो। त्यही भएर म चाहिँ आज सोलो राइडमा जाँदैछु। धेरैजना मेरो साथीभाइहरूले मलाई हिन्दीमा किन ब्लग बनाइरहन्छस्, नेपालीमा ट्राई गर भन्दै त। ल ठिक छ गाइज, यो भिडियो चाहिँ आज तपाईँहरूको लागि, स्पेसली मेरो साथी रोशनको होइन, रोशनको लागि अनि मिलन दाई यिनीहरूको लागि हो क्या। धेरैजनाले मलाई भनिरहन्थे, तर के हो यार, सबैलाई अब फ्याक्ट कुरा भनेर साध्य छैन। सो गाइज जस्तो कन्डिसन त्यस्तै माहौलमा ढल्नुपर्छ होइन। गाइज अहिले चाहिँ म काठमाडौँबाट साँखुतिर लाग्दैछु होइन। अनि यहाँ चाहिँ यहाँको इन्भाइरोमेन्ट, यहाँको नेचुरल भाइब्स र ग्रिनरीले कता कता वेलकम गरे जस्तो फिल हुने के। अनि यो रोडमा चाहिँ, यस्तो रोडमा बाइक चलाउनुको मजै छुट्टै है। अनि साँखु चाहिँ होइन एकदम एन्सियन्ट टाउन हो क्या। नेवारी कल्चरमध्ये एकदम एन्सियन्ट टाउन हो यो चाहिँ। हिस्टोरिकल, रिलिजियस एकदमै इम्पोर्टेन्स मानिन्छ यो ठाउँलाई चाहिँ होइन। किनकि यहाँ घुम्ने ठाउँ पनि थुप्रो छ क्या। रिलिजियस प्लेसको कुरा गर्नु छ भने साली नदी छ, साँखुको भाइरल टेम्पल पञ्चमहालक्ष्मी टेम्पल छ होइन। अलि टुरिस्ट एरियाको कुरा गर्नु छ भने भोटेचौर, मिनी इलाम गार्डन छ। सिन्धुपाल्चोक अलि माथि कटेपछि तपाईँहरूले एउटा निकै नै फेमस वाटरफल थियो नि, झर्ना के पो नाम थियो मैले बिर्सेँ, सुरसिङ वाटरफल हो, त्यो पनि छ। थुप्रै ठाउँ छ क्या साँखुमा। गाइज अहिले चाहिँ म काठमाडौँबाट साँखुतिर ट्राभल गर्दैछु। बिस्तारै काठमाडौँको त्यो क्राउड अनि बिजी एरियाबाट टाढा हल्का होइन। यस्तो टर्निङमा चलाउनु चाहिँ लास्टै मजा आउने क्या। जस राइड गर्ने मान्छेहरूले यस्तो कुरा फिल गर्न सक्छ, रिलेट गर्छन् होइन। मलाई चाहिँ खास R15 चलाएर पुगेँ कि यसमा मैले धेरै खर्च गरेँ बनाउँदा होइन। जति गर्ने सक्सेसै नभए जस्तो लाग्यो क्या। तर के गर्नु उपाय थिएन है। अब चाहिँ मलाई कता कता होइन अलि लङ टुर गर्ने बाइक लिनु मन लाग्यो। जस्तै दुईवटा अप्सन मैले सोचेको थिएँ होइन ड्युकमा। तर ड्युकमा चाहिँ कस्तो नि, सर्ट राइडको लागि, सिटी राइडको लागि सही हो, तर लङ टुरमा अलिकति कम्फर्ट दिँदैन भन्थ्यो। अनि राम्रो पनि मानिँदैन। तर मलाई चाहिँ डोमिनार लिन मन छ क्या। यसमा एबिएस पनि छ, ड्युल भनौँ न, ड्युल एबिएस अनि प्लस एलइडी लाइट पनि छ नि त। खतरा देखिने क्या, मुखमा बबाल। तर वेट चाहिँ हेभी होइन। तर लङ टुरहरूको लागि चाहिँ लास्ट बबाल क्या। म चाहिँ खास त्यस्तै बाइक खोजेँ। तर हेभी सिसीको बाइक भन्नु सबैजना डराउँछ नि त। घरमा पनि त्यत्तिकै साथीभाइलाई भन्यो, हो माइलेज त्यति दिँदैन फल्ना ढिङ्काना। अनि पहिल्यै डिमोटिभेट हान्दिहाल्ने क्या। हुन त उनीहरूको भन्नु पनि सही नै हो, मिडल क्लास फ्यामिली भएर त्यति धेरै अफोर्ड गर्न अलिक गाह्रो नै हुन्छ। तर सपना त सपना हो नि यार। अब त्यो लेसी होइन, खर्च त बढ्छ होइन। इन्कम पनि कतै कतै बढ्ने त आश होला नि। अब आज न भोलि त ब्लगमा सक्सेस भइहाल्छ, अलिकति टाइम दिनु पऱ्यो त्यति त नि। यो बाइकबाट चाहिँ म अलिक खास लङ टुरमा जानुको कारण चाहिँ, नजानुको कारण चाहिँ यस्तै हो क्या। कहाँ के बिग्रेला अलि टेन्सन हुन्छ। अब जुन बेला नि धक्का हान्दै हिँड्नु त मन लाग्दैन क्या। म चाहिँ अहिले भर्खरै त्यो जर्सिमपौवाको गेट ठुलो छ नि, हो त्यहाँबाट आइपुगेँ होइन। अनि यहाँबाट चाहिँ लेफ्ट लाग्नु पर्ने चाहिँ भोटेचौर जाने बाटोमा। लोकेसन हेर्दाखेरि अब जस्ट 3 किलोमिटर देखाइरहेको क्या।
अनि यता चाहिँ लास्टै बवाल ठाउँ देखिने क्या सिनरीको हिसाबले होइन केही टाइम अगाडि मैले फोटोसोटो खिचेँ हाम्रोमा यस्तो बवाल देखिन्छ नि मौसम पनि पानी पर्न लाएर छ हाइट ऊ पनि ब्लगरै रहेछ केटो अहिले ब्लगर भनेको नि घर घरमा हुने के पहिला हामी सानो हुँदा के भन्छस् भन्दाखेरि डक्टर इन्जिनियर कोही के पाइलट भन्थ्यो नि अहिले त सिधै ब्लगरमा यति स्कोप छ नि ल गाइस मैले गेस गरेको ठ्याक्कै मिलेछ क्या जर्सिङ पोवा माथि राणाबाट हेर्दाखेरि त्यो देखिन्थ्यो होइन ठ्याक्कै त्यही रहेछ क्या लोकेसन यहाँबाट देखिन्छ ऊ पानी नै अलिअलि पर्न थालेछ है हुन त रेनकोट ल्याहा ल गाइस डेस्टिनेसनको एकदमै नजिक छौँ है भोटे चढ्नमा त टाइम लाग्छ ब्रदर त्यस्तै लाग्छ अफ रोड पनि छ अलिकति होइन टाइम लाग्छ हस् सबजना यत्तिकै कपाल घुम्छ नि यार हामी भनेको सिङ्गल लाउन यत्तिकै घुमिन्छ कहिले ड्रिम हाम्रो पुरा हुने हो थाहा छैन केही छैन गाइज सेल्फ लभ इज बेटर क्या यहाँबाट चाहिँ कस्तो बबाल ठाउँ देखिने क्या अझै झन् यस्तो कुहिरो जस्तो नलाएको भए है यस्तो दाम दिन्छ नि खत्रै क्या ल गाइज म चाहिँ डेस्टिनेसनको अलि नजिकै छु है यहाँबाट जस्ट 2.5 किलोमिटर देखेर थियो होइन डेस्टिनेसन चाहिँ ऊ त्यहाँ रहेछ क्या ऊ त्यहाँ अनि यहाँको हेर्नु न बिहानको भ्यू चाहिँ अलिक दामी नै क्या अहिलेको वेदर त के हो काठमाडौँको जहाँ पनि कुहिरो लागे जस्तो हुने क्या अनि गाइज म चाहिँ अलि ट्राभलै ब्लग बढी बनाउँछु होइन अनि अफरोड पनि कहिलेकाहीँ घुम्छु होइन त्यो अनुसार मेरो लागि चाहिँ कुन बाइक स्विट होला क्या मैले चाहिँ दुईवटा अप्सन राखेको छु होइन डोमिनार 400 र ड्युक के सेकेन्ड ह्यान्डमा फेरि है नयाँ किन्ने त औकात छैन तर सेकेन्ड ह्यान्ड चाहिँ लिउँ भन्ने सोचमा छु होइन अब कतिको कुन चाहिँ बेटर होला मैले ल गाइज यहाँबाट चाहिँ ठ्याक्कै लेफ्ट मुड्नु पर्ने रहेछ कि माथि नगइकन ओ सबैजना त्यही जहाँ गएको हुनुपर्छ क्या अहिले निकै नै फेमस भइरहेको नि त टिकटकमा अनि लेडिजहरूको लागि त यो अलिक स्पेसल ठाउँ हो नि त किनकि टिकटक बनाउनु पाइन्छ खतरा भ्यू हो त यहाँको पछि फाइनली आएँ जस्तो छ है मैले सुनेअनुसार यहाँ भिजिट गर्नुपर्ने टाइम चाहिँ तपाईँलाई होइन 9 देखि 11:30 बेस्ट हुन्छ कि त अलि दिउँसोतिर आउनु कि बेलुका भिडियोमा देखाएअनुसार त सही थियो यो देखो बनिरहेको छ झन्डै यार बाइक चिक्नेर लडा झन्डै ल यहाँ जानु दिँदैन रहेछ यो अहिले खुल्या छैन ए अहिले नखुल्या कि खुलेकै छैन नि ए टिकटकहरूमा त देखिरहन्थ्यो त्यो रहेछ हेर्न आएको थिएँ छैन है ल्या है त्यहाँबाट चाहिँ देखिन्छ हाइट त्यहाँको सब बर्बाद गाइज देख्नु हो नि मेरो बाइकको कन्डिसन अटोमेटिक आरपिएम के माथि अड्किरहने क्या तलै नझर्ने भने बाइकै रोक्न गाह्रो के गर्ने अब हुन त के भन्नु अब यस्तो बेर थाहियो
ल गाइज आजको राइड चाहिँ सक्सेस भइएन है। अनि गाइस टिकटकमा चाहिँ धेरै मान्छेहरूले यहाँको भनौँ न 2-4जनाको भिडियो देखाएको थियो क्या, यहाँको ओपनिङ भयो जस्तो वेलकम प्रोग्रामहरू के राखिरहेको थियो कि, त्यही देखेर म नि यहाँ खुलेको होला उद्घाटन भयो होला भनेर घुम्न आएँ। तर लास्टमा त बनाएर रेडी नै भएर हिँड्छ क्या, आउनु व्यर्थ भयो।